सम्माननीय सभा महोदय, आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्यमाथि हामी बहस र छलफल गरिरहेका छौँ। यसले जुन छलफलको उचाइको र गहिराईको जुन यसले महत्त्व पाएको छ स्वाभाविक छ। अहिले नयाँ युग सुरु भएको छ, व्यवस्थित रूपले वैधानिक रूपले कानुनी र संवैधानिक व्यवस्था गरेर हामी नयाँ युगमा प्रवेश गरिरहेका छौँ। युगको बाहन हाँक्न बाहकको रूपमा यसले यो वक्तव्यले हाँक्न सक्छ कि सक्दैन भन्ने विभिन्न कोणबाट छलफल भइरहेको छ। यसका उद्देश्यहरू मूलत तिनवटा छन्। नागरिकको मौलिक हकको रूपमा रहेको जीवन यापनका न्यूनतम आधारभूत आवश्यकताहरू, जीवनयापनका न्यूनतम आधारभूत आवश्यकताहरू शीघ्र परिपूर्ति गर्दै चरम गरिबी, विपन्नता र पछौटेपनको अन्त्य गर्ने यसको उद्देश्य छ। सभा महोदय प्रष्ट रूपमा यसले उल्लेख गरेको छ। साधन स्रोत, अवसर र क्षमताको विकास तथा उच्चतम उपयोग गरी द्रुत आर्थिक तथा यसको आर्थिक गतिविधिको विकास गर्ने, आर्थिक, भौतिक तथा सामाजिक पूर्वाधार विकास गरी समुन्नत, सुदृढ, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने, यसका मूल तीन उद्देश्यहरू छन्। सभा महोदय प्रष्ट रूपमा वक्तव्यमा किटान गरिएको छ र प्राथमिकताहरू पनि किटानका साथ यसका पाँचवटा छवटा प्राथमिकताहरू किटान गरिएको छ। सभा महोदय सबै नागरिकहरूलाई काम र रोजगारीको अवसर प्राप्त गर्ने, त्यस्ता क्षेत्रहरूको प्रवर्धन गर्ने, स्वास्थ्य शिक्षा लगायतका सामाजिक क्षेत्रको विकासको मार्फत द्रुत मानव विकास गर्ने, दिगो, फराकिलो र समन्यायिक र उच्च आर्थिक वृद्धि दर हासिल गर्न कृषि, जलस्रोत, पर्यटन लगायतका क्षेत्रमा पुँजी, प्रविधि र अन्वेषणको विकास गर्ने, आधारभूत र आधुनिक भौतिक संरचनाहरूको विकास गरी आधुनिक नेपाल निर्माणलाई अगाडि बढाउन सडक, रेलमार्ग, सिँचाइ, विद्युत, सहरी पूर्वाधार लगायतलाई अगाडि बढाउने, भूकम्प र बाढीबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण गर्ने, सार्वजनिक सेवा प्रवाहको गुणस्तर अभिवृद्धि तथा नागरिकलाई अनुभूति हुने गरी यसलाई हुने गरी सुशासनलाई अगाडि बढाउने, यिनै कुराको प्राथमिकता यसमा किटानका साथ भनेको छ। हाम्रा विद्वान अर्थविदहरू, मान्य सदस्यहरू कोही पूर्वबाट कोही पश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ, तर उहाँहरू अल्मलिनुभयो भन्ने धृष्टता म व्यक्त गर्न चाहन्न सभा महोदय। तर अल्मलिएको भए पनि, नअल्मलिएको भए पनि अल्मल पार्ने चेष्टा चाहिँ उहाँहरूले गर्नुभयो। सभा महोदय बहुत किटानका साथहरू लेखिएका छन् र यो वक्तव्यमा प्रष्ट किटानसम्म सम्मत ढङ्गले के भनेको छ भने रोजगारी प्रत्याभूति सम्बन्धी विधेयक यसै संसदमा प्रस्तुत गर्ने र प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अगाडि बढाउने र त्यसको लागि 3 अरब 10 करोड रकम विनियोजन समेत गरिएको छ। रोजगारी सिर्जना तबसम्म हुँदैन जबसम्म हामी पूर्वाधारहरू निर्माण गर्न सक्दैनौँ। सभा महोदय त्यसैले हामीले यस्ता अलमलका कामहरूमा किन हामी यस्ता कामहरूमा अल्मलिरहेका छौँ यो बडा आश्चर्यजनक छ र यो विवाद गरिरहने विषय पनि हो जस्तो मलाई लाग्दैन। सभा महोदय अहिले यो परम्परागत रूपमा हामी नबसौँ पनि भनिरहेका छौँ, परम्परागत भूमिका पनि हामी निर्वाह गरिरहेका छौँ। सभा महोदय यो सत्ता पछिले ल्याएको हुनाले यसको विरोध गरिरहनु पर्छ भन्ने ट्रेडिसनबाट हामी हुर्क्यौँ, तर यो नयाँ युग प्रारम्भ भइसक्यो। सभा महोदय अब विकास निर्माणका काममा मूल एजेन्डाहरू के हो? जलस्रोत हो, ऊर्जा हो, सिँचाइ हो, शिक्षा र स्वास्थ्य जस्ता सामाजिक क्षेत्रलाई हामीले यो मौलिक हकभित्र स्थापित गरिएका कुराहरूलाई
साझा रूपमा संविधान कार्यान्वयन गर्ने दिशातर्फ संविधानको अनुपालन गर्नेतर्फ हाम्रा बजेटहरूले हाम्रा नीति कार्यक्रमहरूले त्यस दिशातर्फ हामीलाई उन्मुख गरेका छन् कि छैनन् भन्नेतर्फ हामी जाने हो सभामुख महोदय। यो हलेदो पहेँलो छ भनिसकेपछि कोट्याइरहनु त परेन नि सभामुख महोदय। यो त निश्चित रूपमा समाजवाद उन्मुख जुन हामीले संविधानमा हाम्रो अर्थतन्त्रलाई दिशा निर्देश गरेका छौँ सभामुख महोदय, अर्थतन्त्रका पनि तीन पक्षहरू छन्, राजकीय पुँजी, अब त्यसपछि निजी पुँजी र सहकारी पुँजी। यी तीन खुट्टे उदानका साथ यो अर्थतन्त्र अगाडि बढिरहेको छ सभामुख महोदय। त्यस कारण यहाँ कानेर जोडिदिने, यसलाई सन्तुलन मिलाएरै जानुपर्ने संविधानमा किटान गरेका छौँ हामीले। संविधान निर्माणमा विद्वान वक्ताहरूले जे बोलिरहनु भएको छ हिजोदेखि आजसम्म, उहाँहरू नै त्यसमा यसका प्रवर्तकहरू हुनुहुन्छ, यसका समायोजनकर्ताहरू हुनुहुन्छ, यसमा विन्यास गर्ने उहाँहरू नै हुनुहुन्छ। र आज उहाँहरूले बोलिरहँदा त्यो कुराको पृष्ठपोषण, त्यो पृष्ठभाग उहाँहरूले बिर्सनु भएको भनेर मैले भन्न मिल्छ र सभामुख महोदय, तर किन यो ठाउँमा हामी उभिएका छैनौँ? अनि पूर्ववत रूपमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूलाई बिचैमा छोड्न मिल्छ र छलाङ मार्ने नाममा सभामुख महोदय? तिनको सम्पन्नता नै पहिलो प्राथमिकता हो, सडक हो। तर यो देशमा कहिलेसम्म पनि रेल, म 51 सालमा यो प्रतिनिधि सभामा सांसद भएर आएँ सभामुख महोदय, बिचमा मन्त्री पनि भएँ, मैले धेरै आयोजनाहरू योजनाहरू नीति कार्यक्रम र बजेट वक्तव्यहरू पनि सुने सभामुख महोदय, निर्माणमा पनि कहीँ न कहीँ संलग्न रहेँ, एउटा सिङ्गै मन्त्रालयको जिम्मेवारीका साथ पनि। मलाई थाहा छ सभामुख महोदय, स्वास्थ्यमा बिमा कार्यक्रम लगाउँ भन्दाखेरि बिमा ऐन ल्याउन नदिने र त्यसको बाधक बन्ने पक्षका मान्य सदस्यहरू आज यो युगान्तकारी स्वास्थ्य बिमा कार्यक्रमलाई लागू गर्नपर्छ भन्न अन्कनाइरहनु भएको छ सभामुख महोदय। आज बिमाभित्र बाँधिँदा र बिमाङ्क 1 लाख रुपियाँको बिमाङ्क वृद्धहरूलाई 70 वर्षका उमेरका ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप दिँदा वृद्ध भत्ता कहाँ हरायो भनेर उहाँहरू भन्नुहुन्छ, कनिका छरेको भन्नेहरू नै यो भनिरहनुहुन्छ। त्यसैले म सम्मान साथ उहाँहरू यस ठाउँमा आउनुभएकोले उहाँहरूलाई पनि अभिनन्दन गर्न चाहन्छु। अब ज्येष्ठ नागरिकहरूलाई हामीले राज्यले जिम्मा लिनुपर्छ भन्ने कुरामा हामी सर्वसम्मत भयौँ सभामुख महोदय। त्यसकारण यस कार्यमा यो वक्तव्यले आफूलाई द्रुत गतिमा अगाडि बढाएकोमा वक्तव्यका प्रति पनि यो बजेटका प्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु सभामुख महोदय। प्रश्न किटानका साथ भन्छ, समान कामको समान ज्याला, च्यालेन्ज फन्डको व्यवस्था समेत यसले गरेको छ। त्यो च्यालेन्ज फन्ड भनेको विदेशबाट फर्केर आएका सिप जानेका ती युवाहरू तडपिँदै विदेश गएर अब देशमै बस्नका लागि तिनलाई न्यूनतम 10 लाख रुपियाँ 5% 7% ब्याज दर दिएर त्यसैलाई ग्यारेन्टी राखेर पनि हामी नयाँ योजनाहरू सुरु गरौँ भन्दा रोजगार सिर्जना हुने काम भयो कि भएन सभामुख महोदय? नेपालकै शैक्षिक क्षेत्रका सर्टिफिकेटहरू राखेर उच्च शिक्षा हासिल गरेका हाम्रा बेरोजगार शैक्षिक बेरोजगारहरूको तडपिरहेको मानसिकतालाई अब तिमी 7 लाख रुपियाँ लिएर काम सुरु गर, तिम्रो सर्टिफिकेट यो नै ब्याङ्क ग्यारेन्टी हो, धितो यही हो तिम्रो भनेर सुरु गर्दाखेरि अनि यो बजेट अग्रगामी भएन सभामुख महोदय? यहाँ भनेको छ 25,000 विपन्न नागरिकहरूलाई घर बनाइदिन्छु भनेको छ, अनि यो दलित समुदायका प्रति मैले सक्ने लाएँ सभामुख महोदय, मेरो अलिकति मात्रै बाँकी छ, विपन्न र दलित समुदायका प्रति न्याय गर्छु भन्दाखेरि बजेटले अगाडि बढ्ने काम ती आधारभूत तहका जनताप्रति सम्बोधन गर्ने काम गर्नु समाजवादतर्फको यात्रा होइन सभामुख महोदय। यहाँ उहाँहरूको परम्परागत पेसा व्यवसाय छ, कसैले आँसी बनाउनुहुन्छ, कसैले फर्निचर बनाउनुहुन्छ, कसैले गरगहना बनाउनुहुन्छ, त्यो तथाकथित र अब सदाका निम्ति पूर्व भूतपूर्व दलित बनाउने अभियानमा यो बजेट वक्तव्य अगाडि बढेको छ र उनीहरूलाई उनका सिप क्षमतालाई राज्यले पहिलोचोटि सम्बोधन गरेर यो बजेट वक्तव्य मार्फत अगाडि आएको छ सभामुख महोदय। र यो कुरा सहन नसकेर हामी कहिलेकाहीँ छटपटी हुन्छ, परम्परागत सामन्तवादमा हामी नाचिरहेका हुर्किरहेका अनि अरू दलित र गरिबहरूलाई हामीले दान अवैध दान दिएर यसो हाम्रो पछि लाऊ भन्ने मानसिकताबाट बजेट बनाउनेहरूका निम्ति यो बजेट न्यू डिपार्चर हो, यसले नयाँ प्रस्थान सुरु गरेको छ सभामुख महोदय। यो प्रस्थानले युगिन युग
नयाँ युगको सूत्रपात गर्ने काम सुरु गरेको हुँदा यहाँ धेरै परम्परागत रूपमा बोल्ने वक्ता मान्ने सदस्यहरूलाई पनि अलि अप्ठ्यारो अप्ठ्यारो परेको हुनसक्छ सभामा हुँदा। त्यसकारण प्राविधिक र उच्च शिक्षाका लागि व्यावसायिक शिक्षाका लागि प्राथमिकता दिएर शिक्षाले पनि सबै मान्छेलाई विद्यालयमा टिकाउँ भन्ने नारा यहाँ सम्बोधन गरेको छ सभामुख हुँदा। यसैले शिक्षा, स्वास्थ्य, सिँचाइ, पर्यटन लगायतका रोजगार सिर्जना गर्ने र आर्थिक अर्थतन्त्रलाई अगाडि बढाउने कुरामा जाँदा नयाँ कुरा भएको हुनाले नै छटपटी भएको हुनसक्छ, हामी अल्मलिएका हुनसक्छौँ सभामुख हुँदा। कि पूर्व पश्चिम रेलमार्ग, विद्युतीय रेलमार्गको परिकल्पना थियो सभामुख महोदय पहिलाका बजेटहरूमा। आज रसुवागढी, केरुङ, काठमाडौँ, पोखरा, लुम्बिनी रेलमार्गको चाहिँ परिकल्पना थियो सभामुख महोदय। त्यति मात्र होइन, हामीले यिनलाई साइड लाइनसम्म विस्तार गर्ने परिकल्पना गरेका छौँ सभामुख महोदय, मैले सिद्ध्याउने लाएँ। त्यसकारण यो बजेटले नयाँ प्रस्थान बिन्दु सुरु गर्दा अनि परम्परागत पनि देखिएन अनि चालु आयोजनाहरूलाई सम्पन्न गर्ने दायित्व पनि छ। त्यसकारण यो अलमल चाहिँ बजेटमा होइन, हामी प्रस्तुतकर्ताहरू नै कहीँ अल्मलिएको जस्तो लाग्यो सभामुख महोदय। यो बजेटले नयाँ युगको सूत्रपात गर्न जुन कोसिस गरेको छ यसलाई म धन्यवाद दिन चाहन्छु। युग परिवर्तनका निम्ति बाघ बनेर अगाडि बढ्ने अठोटका साथ अगाडि बढौँ। यस यो बजेट वक्तव्य मार्फत नयाँ युगको सूत्रपात जुन भएको छ सभामुख महोदय, सभामुख महोदय मार्फत मान्य सदस्यहरू यसको साझेदार बन्नुहुनेछ भन्ने विश्वासका साथ आफ्ना भनाइहरू इन्टु गर्ने अनुमति चाहन्छु। धन्यवाद।